Hello, namaste. Sabijan sanchen huncha hola hai. Ani aaja chai hami Sukaura bhanne thau jan lago ho hai. Tyaha chai euta jharna cha. Te gadi jani bato bata jani ho hai. Te bato maile dherai choti dekhaisake. Te chhirni thau niri bata dekhaunchu. Tyo bhanda aayera chai halka halka matra footage halchu. Te bato ma purai dekhaudina. Tyaha bata bhitra chirepachi chai kata kata ho ma dekhaunchu hai. Testo dherai त्यो एउटै बाटोमा देखाउँदिन त्यो गडी जाने बाटो मैले धेरै चोटि देखाइसकेको छु त्यही भएर म त्यो बाटो देखाउँदिन धेरै अनि आज चाहिँ हामीसँग चारवटा बाइक छ पाँचवटा हो कि चार हो कि पाँचवटा चार पाँचवटा बाइक छ आज चाहिँ हामीसँग पाँचवटामा आठजना छौँ हामी आठ जना हो अब सबैजना गएको देखाउँछु म हामी चाहिँ भर्खर सबैजना भेटेर हिँडेको है अब दिउँसो घाम हुन्छ दिउँसो त्यति हिँड्नै सकिँदैन त्यो तिन चार बजे मात्र हिँड्ने हो हिँड्छौँ त्यही भएर धेरै टाढा जाँदैनौँ अब लकडाउन भएन इनकेस मिल्यो भने चाहिँ हामी कतै जान्छौँ होला तर फिक्स छैन जान नि सक्छौँ है यदि लकडाउन भएन भने चाहिँ जान नि सक्छौँ नजान नि सक्छौँ त्यही भएर मैले ठाउँ अहिले भन्दिनँ जाने फिक्स भएपछि म भ्लग गरिहाल्छु त्यतिखेर थाहा पाइहाल्छ अनि हाम्रो एफजेडमा चाहिँ हाम्रो प्रिन्जल भाइ छ अनि अरू केटाहरू चाहिँ पछाडि आइरह बिस्तारै हाम्रो एपजेडमा प्रिन्जल भाइ उता निश्चल है यता चाहिँ अभिषेक र दिपेश अनि यता 250 चाहिँ उत्कर्ष र अभिषेक सबजना लाइनमा आइरहेको छ पछाडि यसरी हिँड्ने बेलामा चाहिँ हल्का ग्याप मेन्टेन गरेर हिँड्नुपर्छ है ट्याक्क अगाडिकोले के गरेर ब्रेक हान्दाखेरि पछाडिको मान्छेले ट्याक्क रोक्न भ्याउने गरेर ग्याप राखेर हिँड्नुपर्छ हामी यसरी जस लाइनमा हिँड्दा चाहिँ त्यसरी हिँड्नुपर्छ ओभरट्याकहरूमा नि अलिकति ग्याप मेन्टेन गऱ्यो भने ट्याक्क भ्याइन्छ ओभरट्याक गर्न नि मजाले त्यसैले नै यसरी ग्रुपमा हिँड्दाखेरि चाहिँ जे होस् ग्याप मेन्टेन गरेर हिँड्दाखेरि एकदम राम्रो हुन्छ एक्सिडेन्ट हुने चान्स कम हुन्छ है ग्रुपमा हिँड्दाखेरि धेरै एक्सिडेन्ट हुने भनेको नै त्यो ग्याप मेन्टेन नभएर एक्सिडेन्ट हुन्छ है त्यसैले ग्याप चाहिँ एकदम मेन्टेन गरेर हिँड्नुपर्छ ग्रुपमा हिँड्दाखेरि खास केटाहरू चाहिँ यस्तै हुन्छ है किल स्विच अफ गर्ने हिँडिने अरूको यसो यसो गरेर हिँड्न हुन्छ केटाहरू एक दुई उहिले जाओस् नि त है यहाँबाट लेफ्ट लागेपछि चाहिँ झर्न जाने बाटो आउँछ
धेरै टाइम लाग्दैन, थोरै टाइम लाग्छ, त्यस्तो धेरै लामो पनि छैन। हेटवटा बस्ने मान्छेहरूलाई शनिबारतिर घुम्न आउँदा ठिक हुन्छ। त्यहाँबाट चाहिँ लेफ्ट छिरेर, लेफ्ट छिरेर चाहिँ सिधै हो है। लेफ्ट छिरेर चाहिँ अनि सिधै आएपछि यस्तो स्ल्याब छ, स्ल्याबबाट सिधै आउनु, सिधा बाटो सिधै छ। बाटो त्यहाँ घुम्ने बाटो भने म देखाइदिइहाल्छु है, नत्र सिधै हो। हल्का हल्का अफ रोडहरू छ, पानी परेर पनि चाहिँ हिलो हुन्छ, नत्र चाहिँ त्यस्तो छैन। गढी छिरेर त्यो गढी छिर्ने बाटोबाट लेफ्ट लागेपछि त्यही 20-25 मिनटमा पुगिन्छ है। यहाँ चाहिँ सुकौरा भन्ने ठाउँ हो, यो चाहिँ अब झरनाको नाम सुकौरा झर्नै होला, त्यो चाहिँ थाहा भएन, नाम चाहिँ झर्नाको है एक्ज्याक्ट। यस मान्छेहरूले सुकौरा झर्ना नै भनिन्छ धेरैले चाहिँ। त्यो चाहिँ हाम्रो क्रेजी 290 राइडर, अहिले चाहिँ 390 ल्याए है क्रेजी 290 राइडरले। अनि यो त पहिलेदेखि देखिरहनु भएको होला, अब त्यो त प्रिन्सल मोटै पहिलेदेखि भ्लगमा धेरै आइसक्यो, कति ठाउँमा मलाई क्यामरामा हेल्प गर्थ्यो मोटेले है। आजकल चाहिँ हामी त्यस्तो धेरै ग्रुप राइड हिँड्दैनौँ, कहिले काहीँ हो ग्रुप राइड भयो भने चाहिँ धेरै बसि आऊ आज ग्रुप राइड है। यहाँ त भ्यूहरू यस्तो यस्तो छ है, यो पुल चाहिँ मलाई बवाल लागेको छ, यो पुल चाहिँ बवाल छ है। अहिले मिल्यो भने त्यहाँ आउनुपर्छ, यो पुल चाहिँ अति नै दामी लागेको है मलाई, लामो भएर लामो पनि लास्ट लामो है, त्यसैले क्या दामी छ यो पुल चाहिँ, क्या आडिनहरू छ क्या झन्डै लाग्यो भन्छ। एकजना चाहिँ कता हरायो हाम्रो, हाम्रो झर्ना चाहिँ आइपुग्यो है, यहीँ हो झर्ना सुकौरा झर्ना चाहिँ बवाल पानी पऱ्यो है क्या, झर्ना चाहिँ यो झर्ना चाहिँ आइपुग्यो है हामी। अब एकजना चाहिँ आउनु पाइन्छ, एकजना चाहिँ आएर होला, सङ्केडाहरूको फान्दा पुरै हाम्रो छ नि, त्यहाँबाट छ नि भन्नु सल्चना ऊ यहाँ चढ्ने होइन, उताबाट घुमेर जाउँ भने भाइ हाम्रो चढ्ने हो कि अर्को बाटो नि छ, यताबाट घुमेर जानु छैन, यताबाट गाह्रो कि उताबाट गाह्रो, यताबाट सजिलो हो, उताबाट बाटो छ होइन, कताबाट उताबाट बाटो र अर्को बाटोबाट जान लाग्यो है, यताबाट गाह्रो त गाह्रो रहेछ त है।
यो चढ्यो भने हामी त चढिहाल्ने यतिकै पर्दैन साइड साइडबाट हिँड्न साइको हामी चाहिँ झर्नाको माथि आइसकेको छ, अब चाहिँ अहिले झर्नाको तल गएर पुगेको छु म। झर्ना चाहिँ यही हो है।